नमस्कार राजू दाई। नमस्कार बहिनी, आउनुस आउनुस। कस्तो चल रहा छ सब? बस सबै ठिकै चलिरा छ। महिनाको राशन दिनुस। हजुर। अरे दाई, यो कुन चामल हो? बहिनी, यो प्लस एफ चेन भएको फोर्टिफाइड चामल हो। फोर्टिफाइड चामल? तर दाई, फोर्टिफाइड चामल अनि सादा चामलमा के फरक छ? तपाईले त सधैं सादा चामल दिनुहुन्थ्यो। बहिनी, हामी दिनभरिमा जे पनि खान्छौ, हाम्रो स्वास्थ्य त्यसमा निर्भर गर्छ। अब बुझ्ने यो हो कि यो सबबाट हामी उचित मात्रामा पोषण पाइरहेको छौँ। उचित पोषणको कमीको कारण अनिमिया, जस्तै रगतको कमी, नाइट ब्लाइन्डनेस, जस्तै राति नदेख्ने रोग हुन सक्छ। तर दाई, यो सबको फोर्टिफाइड चामलसँग के सम्बन्ध? सम्बन्ध छ बहिनी। हाम्रो दैनिक खानाबाट आवश्यक सूक्ष्म पोषक तत्व, जस्तै आइरन, फोलिक एसिड, विटामिन B12, आयोडिन, जिंक, विटामिन ए अनि डी पाउँदैनौ, जसका कारण हामीलाई यस्ता रोगहरू हुन सक्छन्। सरकार स्वास्थ्यले लिएर धेरै जागरूक छ। अब FSSAI को निर्देश अनुसार चामल, आटा, नुन, दूध अनि खाद्य तेलहरू सूक्ष्म पोषक तत्वहरू सहित उचित मात्रामा मिलाएर बेच्ने छ, जसबाट तपाईले तपाईको दिनभरिको 30-50% सूक्ष्म पोषक तत्व पाउने हुनेछ। यसले भनिन्छ फोर्टिफाइड खाद्य पदार्थ। यिनीहरू हामी सजिलै प्लस एफ को चिन्ह हेरेर पहिचान गर्न सक्छौ। तर दाई, यो प्लस एफ भएको खाद्य पदार्थ हामीले कहाँबाट पाउँछौ? यहाँ बहिनी, त्यसकारण सरकारको खाद्य वितरण योजना, जस्तै ICDS, MDM, PDS अर्थात सार्वजनिक वितरण प्रणाली, जसको एउटा सेन्ट्रली स्पोन्सर्ड राइस स्किम द्वारा फोर्टिफाइड राइस बच्चाहरू, गर्भवती महिलाहरू र सबैको स्वास्थ्य लाभको निम्ति राशन पसलहरूको माध्यमबाट तपाईँ समक्ष पुर्याउने छ। आजदेखि तपाईँको र हामी सबैको परिवारको निम्ति मात्र फोर्टिफाइड चामल। कुरा त तपाईँको एकदम सही छ दाई।